नमस्कार, नेपाली टेक गुरुमा यहाँहरूलाई स्वागत छ। आज म यहाँहरूलाई कुनै पनि पिडिएफ फाइललाई कसरी इडिट गर्ने भनेर सिकाउन गइरहेको छु। तपाईँले कुनै पनि पिडिएफ फाइलमा कुनै अक्षरहरू इन्सर्ट गर्नु पर्यो र कुनै डिलिट गर्नु पर्यो भनेपछि कसरी गर्ने भनेर यहाँहरूलाई सिकाउन गइरहेको छु। त्यसको लागि यहाँहरूले एउटा सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ। गुगलमा गएर सर्च गर्नुहोस्, गुगलमा गएर आइसक्रिम पिडिएफ इडिआइटिओआर टाइप गर्नुहोस् र यो फर्स्टमा आएको यसलाई डाउनलोड गर्नुहोस्। मैले अलरेडी डाउनलोड गरिसकेको छु र यो डाउनलोडको लिङ्क मैले डिस्क्रिप्सनमा पनि दिएको छु, त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। र यो डाउनलोड भइसकेपछि यसलाई ओपन गर्नुहोस्। यसरी ओपन भइसकेपछि यसमा दुईवटा अप्सन आउँछ। तपाईँले आफ्नो कुनै नयाँ पिडिएफ फाइल क्रिएट गर्न चाहनुहुन्छ भने क्रिएटमा गएर नयाँ पिडिएफ फाइल बनाउन सक्नुहुन्छ, होइन तपाईँसँग अलरेडी पिडिएफ फाइल छ त्यसलाई एडिट गर्न चाहनुहुन्छ भने यो ओपनमा क्लिक गर्नुहोस् र यहाँ गएर तपाईँसँग कम्प्युटरमा कहाँ छ पिडिएफ फाइल त्यहाँ गएर चुज गर्नुहोस्। मसँग यहाँ छ एउटा एप्लिकेसन फर्म, यसलाई म ओपन गर्छु। ओपन गरिसकेपछि तपाईँले यहाँनिर यसलाई फिट गर्न सक्नुहुन्छ। फिट पेज अलिक विड्थ फिट गरे, यसरी खुलिसकेपछि तपाईँले यहाँनिर यो देख्न सक्नुहुन्छ, यो एप्लिकेसन फर्म हो। अब यसलाई एडिट गर्नु पऱ्यो भने यो फर्म खुलिसकेपछि तपाईँले अब यहाँनिर देख्नुहुन्छ एउटा एनोटेट भन्ने छ र अर्को एडिट भन्ने अप्सन छ, दुईवटा छ। र योमा गएर तपाईँले कुनै पनि नयाँ टेक्स्टहरू एड गर्नु छ भने यहाँबाट एड गर्न सक्नुहुन्छ। नयाँ कुनै तपाईँले यहाँनिर टेक्स्ट राख्नु पऱ्यो भने यो टीमा क्लिक गर्नुहोस् र तपाईँले यहाँनिर मैले यहाँनिर राखेँ एउटा हेलो राखेँ। यसरी राख्नु छ भने योमा क्लिक गर्नुहोस्। तपाईँले भएको चिजमा एडिट गर्नु छ भने एडिटमा गएर यहाँनिर टेक्स्टमा टीमा क्लिक गर्नुहोस्, योमा क्लिक गर्नु, योमा क्लिक गर्नुहोस्। मैले एप्लिकेसन फर्म 2075 राखेँ, मेरो बाहिर क्लिक गरिदिनुहोस्, यो भइहाल्यो। र तपाईँले एप्लिकेसन फर्म 2075 फन्टलाई कुनै कलर दिन चाहनुहुन्छ भने यसलाई यसरी सेलेक्ट गर्नुहोस् र यहाँनिर यसरी कुन कलर गर्ने चुज गर्न पनि सक्नुहुन्छ। यसरी तपाईँले फर्मको कलर पनि चुज गर्न सक्नुहुन्छ। र तपाईँलाई जुन पनि डाटाहरू छ त्यसलाई डिलिट गर्नु पऱ्यो भने क्लिक गर्नुहोस्, डिलिट गरिदिनुहोस्। अनि र होइन डिलिट गर्नु छैन मलाई एडिट गर्नु छ भने तपाईँले योमा क्लिक गरेर जुन पनिलाई एडिट गर्न सक्नुहुन्छ, यसरी एडिट गर्न सक्नुहुन्छ। अब तपाईँले योमा कुनै एउटा कुनै नयाँ थप्नु पर्यो, केही गर्नु पर्यो भने चाहिँ ल तपाईँले यहाँनिर गएर बक्स लिन चाहनुहुन्छ भने यहाँबाट बक्स लिन पनि सक्नुहुन्छ। ल यहाँनिर एउटा बक्स बनाउनु पर्यो, त्यसरी बक्स बन्छ। तपाईँलाई कुनै यहाँनिर एउटा पिक्चरहरू ल्याउनु पर्यो भनेपछि यहाँ पिक्चरमा गएर पिक्चर मसँग गएर फेसबुक ल्याउनु पर्यो, यसलाई यसरी ओपन गर्न पनि सक्नुहुन्छ। यसलाई मिनिमाइज गरेर कहाँ राख्न चाहनुहुन्छ त्यहाँ राख्न सक्नुहुन्छ। र यसरी तपाईँले कुनै पनि पिडिएफ फाइललाई आफ्नो अनुसारले एडिट गर्न पाउनुहुन्छ। तपाईँले बक्स राख्न खोज्नु हो, यसरी बक्स राखिदिनुहोस्। यसरी यो सफ्टवेयरले तपाईँ कुनै पनि चिजलाई चेन्ज गर्न सक्नुहुन्छ। पिडिएफमा भएको इन्स्ट्रक्सन छ, यहाँनिर तपाईँको चुज गर्नुहोस् र अरू केही थप्न चाहनुहुन्छ भने थप्न सक्नुहुन्छ। र तपाईँलाई एप्लिकेसन फर्मको फन्ट सानो लाग्यो, यसलाई ठुलो गर्न चाहनुहुन्छ भने यसमा क्लिक गर्नुहोस्, कन्ट्रोल ए गर्नुहोस्, त्यसपछि यहाँनिर गएर यस्तो बढाउन सक्नुहुन्छ। कतिको राख्न चाहनुहुन्छ, कतिको राख्न चाहनुहुन्छ त्यो यहाँबाट बनाउन सक्नुहुन्छ। र एप्लिकेसनलाई अलिकति म माथि ल्याउँछु भन्नुहुन्छ भने यसलाई यस्तो ड्र्याग गरेर कहाँनिर लिएर राख्ने यसको लोकेसन चेन्ज गर्न सक्नुहुन्छ। फ्यामिलीलाई अलिकति माथि राख्छु भनेपछि यो सबै माथि राख्न सक्नुहुन्छ। यसरी तपाईँले कुनै पनि पिडिएफलाई आफूले चाहे जस्तो एडिट गर्न चाहनुहुन्छ र तपाईँले यहाँनिर सिग्नेचर राख्नु पऱ्यो भने तपाईँको कुनै पनि पिक्चर सिग्नेचरमा छ भने त्यो फर इक्जाम्पल यो सिग्नेचर भयो भने तपाईँले बाहिरदेखि ल्याएर सिग्नेचर पनि यहाँ ट्याक यसरी एड गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँले आफ्नो फाइललाई सेभ गर्न सक्नुहुन्छ।
र नयाँ फाइल बनाएर सेभ गर्नुहुन्छ भने सेभ एजमा गएर एउटा कुनै नाम दिएर सेभ गर्न सक्नुहुन्छ।